मुचुल्का गरिएको भन्दा बढी मतपत्र भेटिएपछि मोरङको रंगेली नगरपालिकामा शुक्रबार तनावग्रस्त बन्यो। मतगणनाका क्रममा मुचुल्का गरिएको भन्दा 900 वटा बढी मतपत्र भेटिएपछि नेपाली कंग्रेसका कार्यकर्ताहरूले प्रदर्शन गर्दा तनावग्रस्त बनेको हो। प्रदर्शनका क्रममा कंग्रेसका कार्यकर्ता र प्रहरी बीच झडप हुँदा 3 प्रहरी र 3 प्रदर्शनकारी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 3 राउण्ड अश्रु ग्यास प्रहार गरेको मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताउनुभयो। घाइतेको अवस्था सामान्य रहेको छ। केही बेर तनावग्रस्त भएको रंगेलीको मतगणना क्षेत्र अहिले सामान्य रहेको प्रहरीले जनाएको छ। मतगणनाका क्रममा वडा नम्बर 7 मा 900 वटा बढ़ी मतपत्र भेटिएपछि कंग्रेसले मतगणना रोकेर प्रदर्शन गरेको थियो। कंग्रेसका मेयरका उम्मेद्वार मोतराज घिमिरेका अनुसार वडा नम्बर 7 मा 3,442 मत खसेको थियो। गणनाका क्रममा 900 वटा मतपत्र बढ़ी भेटिएपछि मतगणना रोकिएको छ। विवादका कारण रोकिएको मतगणना पुनः शुरू हुन नसकेको रंगेली नगरपालिकाका निर्वाचन अधिकृत रामहरि शर्माले बताउनुभयो। कंग्रेसले पुनः निर्वाचन माग गरेको पत्र पेश गरेपछि निर्वाचन आयोगमा पठाइदिएको उहाँले बताउनुभयो। रंगेलीमा यसअघि पनि विवाद भएको थियो। रंगेलीमा पछिल्लो मत परिणाम अनुसार मेयरमा एमाले उम्मेद्वार दिलीप कुमार अग्रवाल 7,385 मत सहित अग्रस्थानमा हुनुहुन्छ। कंग्रेस उम्मेद्वार घिमिरेले 5,078 मत प्राप्त गर्नुभएको छ।